विशेष यहाँहरूसँग सार्वजनिक गर्नुपर्ने दुईवटा केसहरू छन्। पहिलो हिजो मात्रै साउन 7 गते भरतपुर महानगरपालिका 17 स्थित एउटा नहरमा एउटा लास फेला परेको र त्यो लासमा चाहिँ उसको टाउकोमा गोली प्रहार भएर मृत अवस्थामा फेला परेको अवस्थामा संदिग्ध एउटा चाहिँ घटनाको विषयमा छ भने अर्को सुजिता भण्डारी जुन अलि लामो समयदेखि अलिक प्रतीक्षारत पनि छ, त्यस विषयमा पनि आज हामी यहाँलाई केही जानकारी गराउँछौँ। पहिलो घटना रह्यो यो 7 गते गोली हानी हत्या भएको घटना सम्बन्धमा हिजो मात्रै हामीले जानकारी प्राप्त गऱ्यौँ। हिजो 7 गते करिब 8:30 बजेतिर हामीलाई जानकारी प्राप्त भयो। भरतपुर महानगरपालिका वडा नम्बर 17 मानचोक स्थित सिमल डाँडा खेतमा चाहिँ एउटा पुरुष व्यक्तिको लास छ पानीमा भन्ने कुरा जानकारी प्राप्त भएपछि हामी त्यहाँ पुग्यौँ र त्यहाँ पुग्दा अलिकति शङ्कास्पद अवस्थामा सडकमा रगत अनि सडकमा गोलीको खोका अनि अलिकति परतिर पानीमा लास हुँदाखेरि त्यसै पनि शङ्कास्पद थियो। हामीले हेऱ्यौँ र त्यो कर्तव्य गरेको जस्तो देखिएको थियो र प्रहरी टोली हामी तुरुन्तै फट्यौँ। हाम्रो जिल्ला प्रहरी कार्यालयको सम्पूर्ण टिम हामी फटेका थियौँ र एकैचोटि हामीले अनुसन्धानका सबै डाइमेन्सनहरूमा एकैचोटि चाहिँ रस गऱ्यौँ, जसको परिणामस्वरूप हामीले करिब घटना भएको भन्नुहुन्छ भने 4-5 बजेतिर चाहिँ घटना भएकै सोही दिनमा 4-5 बजेतिर हामीले सङ्कितलाई नियन्त्रणमा लिन सफल भइसकेका थियौँ र त्यसपछि हामी अनुसन्धानको कार्यहरू अगाडि बढाउनु थियो। उसँग सामान्य सोधपुछ गर्ने र घटना सम्बन्धमा सम्बन्धित सबुतहरू सङ्कलन गर्नुपर्ने थियो। तत्कालै उसले पहिले एउटा लामो चाहिँ सोधपुछपछि उसले त अब आफूलाई हरेक अभियुक्तले जस्तो उसले पनि आफूलाई बचाउने, आफू निर्दोष रहने प्रयोगको प्रमाणित गर्ने प्रयास गर्यो। तथापि पनि हामीसँग अनुसन्धान यति हामीले अगाडि बढिसकेका थियौँ जसलाई हामीले केही लिड क्वेसन गर्न सक्ने अवस्था भयो। अल्टिमेटली उसले आफ्नो कन्फेसन गर्यो, आफ्नो अपराधमा संलग्नता स्वीकार्यो। तत्कालै हामीले घटनामा चाहिँ कुन हतियार प्रयोग भयो भन्दाखेरि एसएमजी भनेको जुन अहिले हामी यहाँलाई फोटोमा पनि देखाउँछौँ, एसएमजी हतियार प्रयोग भएको देखियो, जुन चाहिँ अलिक आधुनिक अलिकति अटोमेटिक हतियार पनि हो। त्यो प्रयोग भएको देखिएपछि हामीले तुरन्तै उसलाई साथ लिएर गएर त्यो एसएमजी हतियार कहाँ फ्यालेको छ भन्दाखेरि त्यो चाहिँ यो भरतपुरको वडा नम्बर 8 स्थित जुन त्यो 20,000 ताल जाने बाटो छ त्यहाँनिर चाहिँ जुन एउटा पर्खाल छ त्यो पर्खालको पछाडिको झाडीमा लगेर उसले फ्यालेको भन्ने कुरा गरेर हामीले तुरन्तै गएर त्यो हतियारहरू बरामद गऱ्यौँ। त्यसपछि घटनामा उसको संलग्नता अब प्रमाणले पनि पुष्टि गर्यो। अनुसन्धानबाट खुलेको विवरणहरूको विषयमा चाहिँ पहिले त हामीलाई मृतक को हो भन्ने नै शनाखत गराउन केही समय लागेको थियो। मृतक धादिङ जिल्ला नीलकण्ठ नगरपालिका वडा नम्बर 23 घर भई दि फेमस महेन्द्र दल गण शिवपुरीमा कार्यरत नेपाली सेनाको बुद्ध वर्ष 36 को भरत गुरुङ रहेको चाहिँ हाम्रो जानकारीमा प्राप्त भयो र घटनास्थलको प्रकृति मृतकको शरीरमा लागेको चोट हेर्दा निज भरत गुरुङलाई चाहिँ कसैले गोली प्रहार गरी हत्या गरेको हुन सक्ने हाम्रो प्रारम्भिक चाहिँ अनुसन्धानबाट देखियो। त्यस पश्चात चाहिँ हामीले शङ्काको विभिन्न जुन चाहिँ आधारहरू थियो त्यसको आधारमा गङ्गाधर ढकाल भन्ने जुन भरतपुर वडा नम्बर 20 भरतपुर नगरपालिका वडा नम्बर 20 चमौली बस्ने जुन गङ्गाधर ढकाल छ निज पनि दि फेमस महेन्द्र दल गण शिवपुरीमै कार्यरत चाहिँ सिपाही हो, अर्थात् उनीहरू दुवै एउटै चाहिँ युनिटमा कार्यरत थिए। हामीले उसलाई नियन्त्रणमा लियौँ र गङ्गाधर ढकाल मृतक भरत गुरुङको ग्लोबल आइएमए बैंकबाट 4-2 गते साउन 2 गते चाहिँ चेक बोकेर काठमाडौँबाट चितवन आएको, मृतकको चेक बोकेर निज चाहिँ काठमाडौँबाट चितवन आयो र चितवन आइसकेपछि उसले चाहिँ जो मृतक छ उसले चाहिँ सामान्य नाम लेख्दो रहेछ चेकमा, सिग्नेचर मिलाउन सजिलो थियो र 9 लाख रुपियाँ उसले भरेर ग्लोबल आइएमए बैंकमा आफैले सिग्नेचर ठोकेर आफैले नाम आफैले अमाउन्ट भरेर अनि त्यो बैंकबाट उता पारी गैँडा कोट गएर त्यो बैंकबाट उसले पैसा झिकेको देखिन्छ। गङ्गाधरले जो अहिले हाम्रो नियन्त्रणमा छ र
यो मृतक भरत गुरुङको ग्लोबल आइएमआई बैंकको खाली चेक बोकेर ऊ चाहिँ 3 गते भरत गुरुङको नामको चेक आफैले हस्ताक्षर तथा रकम अङ्क अक्षर समेत भरी 9 लाख रुपियाँ चाहिँ उसले झिकेको देखिन्छ र त्यसमध्ये 1 लाख रुपियाँ आफैले राखी बाँकी 8 लाख रुपियाँ चाहिँ उसले आफ्नो परिवारजनलाई अर्थात् 6 लाख रुपियाँ आफ्नो श्रीमतीलाई मैले लामो समय जागिर खाएँ चाहिँ केही दिन सकेको थिइनँ यो चाहिँ मेरो अब विभिन्न चाहिँ डिपोजिट पैसा हो र यो लिऊ भनेर 6 लाख रुपियाँ श्रीमतीलाई दिएको र बुवालाई पनि मैले जागिर खाइकन अहिलेसम्म पैसा दिन सकेको थिइनँ मेरो ब्याङ्कहरूमा जम्मा भएको पैसा मध्ये 2 लाख दिनुहोस् भनेर बुवालाई दिएको देखिन्छ र भरत गुरुङले जग्गा पासको लागि चितवन आउनुपर्ने भएकोले निज गङ्गाधर ढकाललाई फोन गरी 1 मिनेट यसमा स्टोरी चाहिँ के देखिन्छ भने 5 गते मृतक भरत गुरुङले जग्गा पासको लागि चितवन आउनुपर्ने भएकोले निज गङ्गाधर ढकाललाई फोन गरी काठमाडौँ लिन आउनु भनी बोलाएको हुँदा गङ्गाधर ढकाल चाहिँ भरत गुरुङलाई लिन फेरि काठमाडौँ जान्छ म यहाँ अझै क्लियर गरौँ ऊ चाहिँ 2 गते यता झर्छ मृतकको चेक लिएर झर्छ आफैले यहाँ चाहिँ 9 लाख रुपियाँ पैसा भर्छ सिग्नेचर गर्छ 3 गते पैसा झिक्छ त्यसपछि वेट गर्छ र 5 गते मृतक चाहिँ अब यहाँ जग्गा पास गर्न आउने भनेर फेरि यहाँबाट मोटरसाइकल लिएर काठमाडौँ जान्छ र मृतकलाई लिएर ऊ चाहिँ चितवन आउँछ कुनै होटलमा बस्छ र उसले चाहिँ 6 गते चाहिँ आफ्नो ब्याग लगेर आफ्नो शारदानगर टाउन स्थित निजको माइलो बुवाको छोरा रबिन गुरुङको घरमा लगेर ब्याग राख्छ र फेरि यिनीहरू दुईजना चाहिँ निस्किन्छन् हामी खाजा खाएर फर्किन्छौँ भनेर निस्केको अवस्था छ त्यसपछि 6 गतेकै दिन रातिको समयमा गङ्गाधरले मृतक भरत गुरुङलाई खाना र खाजा खाने बहानामा अत्यधिक मादक पदार्थ सेवन गराई भरतपुर महानगरको विभिन्न स्थानमा मोटरसाइकलमा राखी घुमाएको र 5 बजेको समयमा 7 गते 5 बजेको समयमा उक्त घटना देखिन्छ उसले कति चाहिँ चलाकी गरेको छ भने आज मैले कुनै होटलमा लगेर राखेँ र भोलि मृत अवस्थामा फेला पऱ्यो भने प्रहरीको अनुसन्धानबाट त्यो कुरा डिटेक्ट हुन्छ भनेर उसले होल नाइट मृतकलाई रक्सी खुवाउने र मोटरसाइकलमा राखेर यता जाउँ उता जाउँ भनेर घुमाइरहने ताकि अनुसन्धान गर्दाखेरि यो मान्छे राति कोसँग सुत्यो भन्दा कतै पनि डिटेक्ट नहोस् भन्ने खालको उसको एउटा प्लान देखिन्छ र जब उसले 7 गते बिहान 5 बजे घटनास्थलमा पुर्याउँछ मोटरसाइकलमा राखेर त्यसपछि चाहिँ उसले पिसाब फेर्ने बहानामा ऊ आफू ओर्लिन्छ र दुवैजना ओर्लिन्छन् र त्यो मृतक चाहिँ गएर मोटरसाइकलमा चढेर बस्छ उसले एकछिन टाइम लिन्छ लिएपछि चाहिँ आफ्नो ब्यागमा उसँग एसएमजी हुन्छ र त्यो एसएमजीले मोटरसाइकलमा चढेर बसिरहेको जुन अहिलेको मृतक हुन्छ उहाँलाई चाहिँ एक सर्ट हानेको देखिन्छ चाहिँ यस्तो दाहिने कन्पटबाट गोली हानेको देखिन्छ र तत्पश्चात चाहिँ त्यो मृतक चाहिँ तुरुन्तै भुइँमा लड्छ लडेपछि उसले यहाँ चाहिँ अब 5-7 चाहिँ मिटरको दूरीमा लगेर पानीमा फालेको देखिन्छ आफ्नो कपडा र जुत्ता मोटरसाइकलमा लागेको रगत उसले अलिकति ओराएर चाहिँ धुन्छ र पछाडि उसले त्यो अझै रगत धुनको लागि ऊ दिदीको घरमा गएर चाहिँ साबुन पानीले नै धोएको देखिन्छ र त्यसपछि उसले आफूसँग भएको हतियार चाहिँ वडा नम्बर 8 गुरुवा कामाक्षी मन्दिर एरिया टोल स्थित सडक किनारमा रहेको झाडीमा फालेर सौरार चौक स्थित फुपूको घरमा गई आफ्नो मोटरसाइकल जुत्ता कपडा लागेको रगत पुनः धोई पखाली मृतक भरत गुरुङको लागि खरिद गरेको जुत्ता चाहिँ आफूले लाउँछ किन भन्दाखेरि उनीहरूले त्यो पैसा झिकिसकेपछि त्यो 9 लाख पैसा मध्येबाट उसले 2 जोर जुत्ता किनेको हुन्छ आफ्नो लागि र मृतकको लागि र त्यसमध्ये आफ्नो जुत्तामा रगत लागिसकेपछि उसले मृतकको लागि भनेर जुन जुत्ता किनेको छ त्यो जुत्ता युज गरेर आफ्नो जुत्ता चाहिँ धोएर सुकाएको देखिन्छ र त्यही मितिमा अब यो मोटरसाइकल फेरि प्रहरीले कतै देख्यो कि भन्ने उसलाई डर हुन्छ र उसले आफ्नो मोटरसाइकल लगेर आफ्नो भाइ नाता पर्ने जुन यो हुन्डाई कार सोरुममा काम गर्ने एकजना मेकानिक हुनुहुन्छ भाइ यो मोटरसाइकल एकछिन तरा तेरो मोटरसाइकलमा लिएर जानुपर्ने भयो भनेर उसले मोटरसाइकल साटेर पनि लिएर गएको देखिन्छ र 7 गते दिउँसो समयमा भरतपुर महानगरपालिका वडा नम्बर 20 चनौलीबाट चाहिँ अनि हामीले उसलाई नियन्त्रणमा लिएका छौँ पक्राउ परेको व्यक्तिको डिटेलमा भरतपुर महानगरपालिका वडा नम्बर 21 बस्ने वर्ष 26 को गङ्गाधर ढकाल हो र हामीले अहिलेसम्म बरामद गरेका सामानहरूमा गोलीको भोका थाने हामीले घटनास्थलबाट बरामद गर्यौँ त्यस्तै एसएमजी हतियार थाने जुन अहिले हामी फोटोमा पनि तल फिजिकली पनि हामी डिस्प्ले गर्छौँ 20,000 ताल गेट नजिकबाट चाहिँ हामीले एउटा फेला पार्यौँ त्यस्तै 7 राउन्ड गोली यो चाहिँ उसँग हिजो नखुलेर आज मात्र उसले खुलाएको छ त्यसपछि हामीले फेरि उसको फुपू दिदीको घरबाट
7 राउन्ड गोली पनि फेला परेका छौँ। त्यस्तै 8 लाख चाहिँ नगद फेला परेको छ। 6 लाख श्रीमती जो माडीमा पुगिसक्नु भएको थियो, हामीले हिजो राति नै माडीबाट रातारातै हामीले बरामद गर्न सफल भयौँ पनि 2 लाख पैसा चाहिँ उसको बुवाबाट चाहिँ आएको छ। त्यस्तै वारदातमा प्रयोग भएको एउटा मोटरसाइकल छ, त्यो चाहिँ निजले भाइलाई दिएको र भाइको मोटरसाइकल आफूले क्राइम गरिसकेपछि झुक्याउनलाई त्यो गरेर देखिन्छ, हामीले त्यो पनि बरामद गरेका छौँ। त्यस्तै निजको दिदीको घर सौरा चोकटाँडीबाट चाहिँ वारदातमा प्रयोग भएको जुन एसएमजी बोक्ने झोला छ त्यो पनि हामीले बरामद गरेका छौँ। त्यस्तै उसले लगाएको जुत्ता एक जोड र ऊ आफू पनि नेपाली सेना भएको हुनाले त्यो कम्ब्याट चुस्ता एक पनि बरामद भएको छ। त्यही चुस्ताको खल्तीबाट हामीले गोली पनि बरामद गर्न सफल भएका हौँ। र अब उसलाई कानुनी कारबाही के हुन्छ भन्ने विषयमा हाम्रो कानुनी व्यवस्था चाहिँ मुलुकी अपराध संहिता 2074 परिच्छेद 12 को ज्यान सम्बन्धी कसुर अन्तर्गत दफा 177 जन्म कैद समेत हुन सक्ने व्यवस्था रहेको कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु। र यो घटनाको विषयमा हामीले घटना भएको धेरै समय बिहान 8:30 बजे हामीले थाहा पायौँ र करिब 3-4 बजेतिर हामीले सङ्गीतलाई नियन्त्रणमा लिन पनि सफल भइसकेका थियौँ। र त्यसमा हामीले हाम्रो ज्ञान क्षमता योग्यता बरकतले भ्याएसम्मका अनुसन्धानका सबै टुलहरूलाई एकैचोटि प्रयोग गरेका थियौँ। र हाम्रो एउटा यहाँको जुन एउटा यहाँले देखिरहनु भएको छ यो कम्पिटेन्ट टिम छ, जुन मेरो यो जुन टिम छ असाध्यै चाहिँ योग्यता क्षमताभन्दा साथसाथै जोस जाँगर भएको यो टिमको सफलताले चाहिँ यो टिमको मेहनतले चाहिँ त्यो केस हामी सफल चाहिँ त्यो अभियुक्तलाई समाउन सफल भयो। र अर्को अब यहाँहरूले अलिकति चासो राख्नुभएको हुँदैन, यो फौजदारी यो चाहिँ केस भएको हुनाले यो नेपाल प्रहरीले नै अनुसन्धान गर्छ। भला उहाँहरूको आफ्नो आन्तरिक कुरा उहाँहरूले आफ्नो अनुसन्धान गर्नुहुन्छ, तर यो चाहिँ नेपाल प्रहरीले नै अनुसन्धान गर्छ। एउटै पोस्टमा कार्यरत, एउटै ठाउँमा कार्यरत, एकजना हवलदार भयो, एकजना सिपाही भयो। पैसाको लागि नै हो अहिलेसम्मको अनुसन्धानबाट। तर अहिले हामी एकदम अनुसन्धानको एकदम प्रारम्भिक इभेन हामी बरामदको चरण अझै चलिरहेछ, मान्छे लिएर हामी बरामदमा गइरहेछौँ। त्यसो भएको हुनाले चाहिँ अहिले हामी प्रारम्भिकमा छौँ र अहिले हामी धेरै कुरामा अहिले हामी जान सक्ने अवस्था छैन। यो अलि सर्वाधिक चासोको भएको हुनाले हामीले तुरुन्तै सार्वजनिक होइन, अर्को कुनै व्यक्तिसँग छ, तर उसले चाहिँ ऊ लोकल भएको हुनाले खाने आउने बस्ने व्यवस्था उसले मिलाएको होइन। उसले सधैँ ऊ सोझो मान्छे रहेछ मृतक, उसको एउटा सोझोपनाको फाइदा उठाएको। र मृतकको एउटा कमजोरी चाहिँ के छ भने मादक पदार्थ अलिक बढी सेवन गर्ने। जस्तो हामीले जुन होटलमा बसेकोमा हामीले गएर सम्पर्क राख्यौँ त्यहाँ पनि के देखिन्छ भने बिहान जुरुकै उठेर मादक पदार्थ चाहिँ सेवन गरिरहनु, अरू चिज केही नखाइकन खाली पेटमा भनेपछि अलिक मादक पदार्थमा भयो एउटा सोझोपना र अर्को मादक पदार्थको जुन लत छ त्यसलाई चाहिँ उसले फाइदा उठाएर उसको चेक चाहिँ आफूले लिएर आएको देखिन्छ। यो विषयमा हामी अहिले बुझ्दैछौँ र सम्भवतः यो नेपाली सेनाकै हतियार हो, नेपाली सेनाकै हतियार हो। अब अर्को यो